राजधानीमा जारी एन्फा महिला लिगमा सङ्कटा फुटबल क्लब र नेपाल पुलिस क्लब विजयी भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको पहिलो खेलमा सङ्कटाले सुदूरपश्चिमलाई 6-0 गोल अन्तरले पराजित गर्यो। सङ्कटाको दोस्रो जितमा तेमी लोपे जेनिफरले 4 गोल गरिन्। ममता पुन र पूर्णिमा हमालले 1-1 गोल गरिन्। जितसँगै सङ्कटाले 7 खेलबाट 8 अङ्क जोडेको छ। त्यस्तै शनिबार नै भएको दोस्रो खेलमा पुलिस क्लबले वालिङ नगरपालिकालाई 2-0 गोल अन्तरले पराजित गर्यो। पुलिसका लागि दुवै गोल सम्झना लावतीले गरेकी थिइन्।